आजको चर्चामा काल्पनिक क्षमता र यसको समुचित विकास र सदुपयोग। काल्पनिक क्षमताको बौद्धिक कार्यमा जुन यसको सम्बन्ध छ, यो 14 वर्षदेखि 21 वर्षसम्म उमेर हदको व्यक्तिको लागि यो उपयोग हामीले ठिकसँग गऱ्यौँ र यो कल्पना क्षमता हामीले विकसित गर्न सक्यौँ भने उसको बाँकी जीवनमा जुन काल्पनिकताबाट व्यवहारिकतामा आउनुपर्ने हो त्यो ठिकसँग, र ऊ सो त स्वयंले सिद्ध गर्छ। अत हामीले चारित्रिक शिक्षा नैसर्गिक रूपले 14 वर्षभन्दा अगाडिको उमेरलाई दिन सक्छौँ। यदि नैसर्गिकता छैन भने फेरि त्यो पनि यान्त्रिकता बन्छ, त्यो पनि घातक बन्छ, र यो चारित्रिक शिक्षा पनि नैसर्गिकता उसको आफ्नोपन प्रकृति प्रवृत्ति त्यो स्वाभाविकता उसको गुणधर्म अनुसार उसले लिएन भने फेरि ऊ यन्त्र जस्तो बन्छ। अतः यसमा पनि होसियारी अप्नाउनुपर्छ। अब काल्पनिक क्षमता कहाँ लाग्छ? 14 वर्षदेखि 21 वर्षसम्म यस 20 उमेरमा जुन अनुकूलता काल्पनिक क्षमता ल्याउनको लागि जुन अनुकूलता छ त्यो अनुकूलता दिन सकेनौ भने आजको शिक्षाले उसको व्यक्तित्व पूर्ण रूपमा नष्ट गर्छ। आजको शिक्षालाई गौण रूपमा राखेर हामीले मुख्य रूपमा कल्पना शक्तिलाई अभिवृद्धि गर्नुपर्नेछ। यसको लागि बरु थोरै एकान्तको आवश्यक पर्छ। 24 घन्टामा हामीले शिक्षाको लागि जुन शिक्षाको अहिले दिने शिक्षाको आवश्यकता जीवनमा केवल 10% मात्र उपयोगी छ, यसभन्दा बढी ध्यानले 90% लिएका छौँ त्यो वाहियात र बेकारको हो, त्यो अज्ञान साबित हुन्छ। अतः त्यो 10% शिक्षालाई ठिकसँग हामीले व्यवस्थापन गर्न सक्यौँ भने यो 14 21 वर्षसम्म उमेरको समयलाई हामीले ठिकसँग कल्पना शक्ति र उसको क्षमता उसको बौद्धिक कार्यमा त्यस काल्पनिक बललाई उपयोग गर्न सिकायौँ भने उसको सृजनशीलता बाहिर आउँछ। सृजनशीलता बाहिर आयो भने त सब थोक आयो, त ऊ उही बाटोबाट आफ्नो जीवनको गन्तव्यसम्म जान्छ। अतः यो कल्पना शक्ति र यो उमेर हदलाई हामीले ठिकसँग जानौँ र यसको लागि उचित वातावरण बनाऊ। अहिलेको अवस्थामा त्यो छैन, किनकि शिक्षा व्यवस्थाले यो समय लिएको छ। यसबाट खोसेर हामीले काल्पनिक शक्ति आर्जन गर्नको लागि त्यो उमेर हदको समयको बच्चालाई दिन सक्यौँ भने जीवन धन्य हुनेछ। आजको लागि यति नै।